धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथया मनुमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरभारतीपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान समस्त वंदनीय परम पूज्य आचार्य चरणहरू श्रीमद् भागवत भक्ति रसका रसिक समस्त वितृत सुजिज्ञासु महानुभावहरू समस्त सज्जन वृन्द भक्तिमती आमाहरू महाभागवत विदुरजी धर्मराज युधिष्ठिरसँग संवाद गरिबक्सियो। आनन्दित सबै प्रजासँग आफ्ना भाइहरूसँग आनन्दित भइबक्सेका युधिष्ठिर तर संसारको प्रत्येक पदार्थ अत्यन्त क्षणिक छ। सम्पदः स्वप्नसङ्काशाः यौवनम कुसुमोपमम तडिच्चपलमायुष्यम कस्य स्यात् जानतो धृति। यो संसारको नश्वरता जान्ने व्यक्तिलाई कसलाई यो संसारमा स्थिरता धैर्य हुन्छ र त्यस्तै चाहिँ यहाँ पनि एवं गृहेषु सक्तानां प्रमत्तानां तदीहया अत्यक्रामदविज्ञातः कालः परमदुस्तरः बडा बडा देवताहरूले पनि जुन काललाई पार गर्न सकिबक्सिन्न त्यस्तो कठोर काल आयो। अनिष्टको समय आउन लाग्यो। सबै जनहरू त्रिवर्गमा आसक्त हुँदाहुँदै त्यो कठोर समय कठोर काल आउन थाल्यो। तर महाभागवत पाण्डवहरू सचेत भइबक्सिन्छ, भगवानकै भक्तिमा उहाँहरू निमग्न भइबक्सिन्छ। गृह कार्य गरेर पनि विदेह जस्तै युधिष्ठिर महाराज भइबक्सिन्छ, राजपाट सम्हालेर पनि। तर अरूलाई सामान्य प्रजाहरूको यो समय व्यर्थमा गयो। यो सबै कुरा जस्तै ती मध्येमा को युधिष्ठिर महाराजको पाण्डवहरूको नगए पनि धृतराष्ट्र आदिको त्यसै गयो। त्यस हुनाले विदुरजीले पनि यो समयलाई सदुपयोग गर्न पर्दछ। वास्तवमा हाम्रा दाजुलाई पनि ज्ञान दिन पर्यो भनेर दाजुलाई ज्ञान दिने अवसर खोजिबक्सियो। विदुरास्तदभिप्रेत्य धृतराष्ट्रमभाषत राजन् निर्गम्यतां शीघ्रं पश्येदं भयमागतम्। तत्
अभिप्रेत्य विदुरः धृतराष्ट्रं किम अभाषत एवं अभाषत तम धृतराष्ट्रं हे राजन शीघ्रं निर्गम्यताम् इदम आगतम भयम पश्य। तत् भनेको जो दुस्तर काल लाई सम्झेर काल समय बितेको देखेर अभिप्रेत्य विचार गरेर जानेर विदुरजी महाराजले धृतराष्ट्रम आफ्ना दाजु धृतराष्ट्रलाई अभाषत भनी बक्स्यो, राजन हे महाराज शीघ्रम निर्गम्यताम झट्टै नै अविलम्ब यो जुन हजुर देहाशक्ति भएर रहिबक्सेको छ यसमा अनासक्त भएर यो ठाउँबाट यहाँबाट प्रस्थान गरिबक्स्योस्। शीघ्रम निर्गम्यताम चाँडै नै यहाँबाट हिँडिबक्स्योस्, किनभने आगतम भयम इदम भयम पश्य। हजुरले विचार गरिबक्स्योस् कठोर कलिकाल दुस्तर कलिकाल आउँदैछ, अर्थात् समय घडी डुबिसक्यो, चिठी आइसके, यति सौकर अन्य उपाय छ के, जपने जनको हुन जान्छ गति, द्वयमन्त्र जपौं द्वयमन्त्र अखण्ड जपौं जन हो भववास हुँदैन कति तिनको भने चाहिँ भगवत शरणागत भएर भगवानको चिन्तन गर्न पर्दछ। यो कठोर कलिकाल हो, एकान्तमा पवित्र ठाउँमा गएर अनावश्यक कुराकानीले अपवित्र भएको यो मनलाई भगवानका गुणानुवाद रूपी गंगामा चोबलेर चोखो पार्न पर्दछ। त्यसो हुनाले यो कठोर समय आएको देखिबक्स्योस्, विचार गरिबक्स्योस्। जाउँ दिनभरि हराए पनि बेलुका घर आएकालाई हराएको भनिदैन। जाउँ यो ठाउँ छोडेर जाउँ, कसैलाई सल्लाह नलिबक्स्योस्, कसैले थाहा नपाउने गरी अभिज्ञात गतिले जैहात जो कसैले थाहा नपाउने गरी जान्छ त्यो उत्तम व्यक्ति हो। प्रतिक्रिया नयस्येह कुतश्चित् करिचित् प्रभो स एव भगवान कालः सर्वेषां न समागतः। हे प्रभो, हे समर्थ, हे महाराज, हे धृतराष्ट्र जी, यस्य इह कुतश्चित् कहिचित् प्रतिक्रिया न सह सर्वेषां नः स एव सर्वेषां नः काल समागत। हे महाराज, यस्य इह यो संसार में यो लोक में कुतश्चित कसैले पनि कसैबाट पनि जसको प्रतिक्रिया कसैबाट नि जसलाई निराकरण गर्ने सामर्थ्य कसैबाट छैन। कुतश्चित भनेको ब्रह्मादिद्वाराहरू पनि छैन। कहिचित कहिल्यै पनि यस्य कालस्य जुन कालको प्रतिक्रिया भनेको प्रतिकार, त्यसलाई हटाउन त्यसलाई निराकरण गर्न कोही समर्थ छैन। प्रतिक्रिया न जसको प्रतिकार छैन, स एव त्यही जो काल हो, स एव भगवान, त्यही भगवान द्वारा नियाम्य काल, समर्थ काल। अर्थात् काल भनेको मृत्यु काल, सर्वेषां न हामी सबैको लागि समागत उपस्थित भइसकेको छ, आइसकेको छ, जानी बेला आयो। त्यस हुनाले शीघ्रम निर्गम्यतां, चाँडै नै यहाँबाट हिँडिबक्स्योस्। येन चैवाभिपन्नोऽयं प्राणैः प्रियतमैरपि जन सद्यो वियुज्येत किमुतान्यैर्धनादिभिः। येन च अभिपन्नः अयं जनः प्रियतमैः प्राणैः अपि
सद्य वियुज्यत किमुतान्य किमुतान्यैर धनादिभिः। त्यो उता पहेँलो झोला छ नि, पुरानो झोला झोडाएको त्यसै पल्टिया चाहिँ क्या शिवास्ते सन्तु पन्थान शिवाश्च ते ध्वास्तु हरि प्रवीरा। आज हाम्रा अर्चकजी कतै दुई चार दिनलाई प्रस्थान गरिबक्सिँदैछ, त्यसो हुनाले त्यता पनि अलमल भएर आचार्य चरणहरूको सन्निधिमा उपस्थित हुन विलम्ब गरेर दासले क्षमा माग्दछ। येन च कालेन अभिपन्न, जुन कालद्वारा तिरस्कृत भएको अभिभूत भएको छँदो, अयम जन यो सबै संसारका सबै जनहरू प्रियतम ही प्राणै अपि अत्यन्त प्रियतम अतिशय प्रिय प्राणसँग पनि सद्य वियुज्यत तत्काल नै वियुक्त हुन्छ, प्राणदेखि रहित हुन्छ भने अन्यै धनादिवि किमुता। अत्यन्त प्यारो यो प्राणलाई त छोड्न पर्छ भने कसैले के धन सम्पत्ति घरगोठ केही लिएर जान पाउँदछ त? कसैले लिएर जान पाउँदैन। त्यसो हुनाले त्यस्तो कठोर काल आइसक्यो। हे अग्रज, हे दाजु, हेरिबक्सोस् हजुरले अनुभव गर्दा गर्दै पितृ भ्रात्रे सुहृत पुत्रा हतास्ते विगतम वयः आत्मा च चर्याग्रस्तः परगेहमुपाससे। यहाँ हजुर रहनु अत्यन्त दयनीय अवस्था हो, रहन योग्य छैन। हजुरलाई वैराग्य आउनु पर्दछ, संसारबाट जिज्ञासा हुनु पर्दछ। अब जिजीविषा राख्ने होइन, भगवानको दिदृक्षा, भगवानको जिज्ञासा राख्ने हो। संसारमा जिजीविषा नराख्नुहोस्। त्यस हुनाले ते पितृ भ्रातृ सुहृत पुत्रा हता ते वयः विगतम आत्मा च जरया ग्रस्तः तथापि परगेहम उपाससे। हजुरका पितृभ्रातृ सूर्य पुत्रहरू पित्रादिहरू सबै हता काल कवलित भइसके। वयः च विगतम, हजुरको जवानी हजुरको तारुण्य समाप्त भयो। आत्मा यो शरीर पनि जरायाग्रस्त, बुढ्याइले छोएको छ, बुढ्याइले समातेको छ। यस्तो अवस्थामा, यस्तो दयनीय अवस्थामा पनि यस्तो हजुरको दशा हुँदा पनि परगेहम उपाससे, हजुरले आफ्ना शत्रु जसलाई हजुरले शत्रु मानिबक्स्यो उनीहरूको घरमा बसेर भीमसेनले दिएको पिण्ड कलो खाएर बस्न चाहनुहुन्छ। यो के योग्य हो? अझै पनि हजुरलाई वैराग्य आएन। हजुरले देख्दा देख्दै हजुरका 100 भाइ छोराहरू मरे, एउटा युद्धसुत रहे। अरू हजुरका सुहृद मित्र बन्धु बान्धवहरू, हजुरका पक्षधरहरू सबै समाप्त भए। अझै पनि हजुरलाई वैराग्य आउँदैन। विरक्त भइबक्सोस्, उठिबक्सोस् अविलम्ब। अहो महीयसी जन्तोर जीवितास्ता यया भवान भीमा पवर्जितम पिण्डम आदत्य गृह पालवत। अहो बडा आश्चर्यको कुरा छ। संसारमा रहेका व्यक्तिहरूलाई, प्रत्येक जन्तुलाई बलियसी जीविताशा महीयसी, अत्यन्त बलवान, अत्यन्त कठोर यो बाँच्ने आशा हुँदो रहेछ। अहो महीयसी बलियसी जीविताशा। अहो जन्तो हो, बडा आश्चर्यको कुरा छ। जन्तो भनेको देहधारी शरीरधारीहरूलाई जीवित आशा, बाँच्ने आशा महीयसी अत्यन्त बलवती हुँदै रहेछन्। यया जुन जीवित आशाले, बाँच्ने आशाले गर्दा
त्यही आशाले बाँधिएर बाँच्नको लागि हजुरले भवान भीमा पवर्जितम पिण्डम गृहपालवत आदत्ते भीमले हामीलाई विषको लड्डु खुवाएर लाहको घरमा राखेर अरूहरू पनि कति कति अनिष्ट गर्ने यही अधम हो भन्ने मनमा आउँदो हो नि। कुकुरलाई त आदरसँग दिन्छन्, त्यतिको पनि नभएर त्यो एउटा उदाहरणको लागि गृहपालवत घरमा पालेको कुकुरलाई कसैले कलो ल्याएर दिए झैँ हजुरले बस त्यति भीमसेनले दिएको अपवर्जितम तिरस्कारपूर्वक दिएको पिण्डलाई खाएर बसिबक्सेको छ। हजुरलाई अझै पनि वैराग्य आएन? भीमसेन आदि कसरी शत्रु हुन् भनिबक्सेला अग्निर्निसृष्टो गरो दत्तश्च दाराश्च दूषिता क्षेत्रम हृतम धनम हृतम येषां तद्दत्तैः अशुभि कियत जीविताशा। अग्निर्निसृष्टो दत्तश्च गरो दाराश्च दूषिताः हृतम क्षेत्रम धनम येषां तद्दत्तैः अशुभि कियत। हे राजी, येषां जो युधिष्ठिर आदिहरूलाई लाहाका भवनमा जलाउनको लागि अग्नि निसृष्ट आगो लगाइदिबक्सियो। हजुरको आज्ञाले लगाएको हुनाले आज्ञा दिनेवालाले गराएको हुन्छ। हाम्रो हातले गरेको मैले गरे हातले गरे भन्दैन, मैले गरे भनिन्छ। जसको आज्ञाले काम हुन्छ त्यसैले गरेको हुन्छ। त्यस हुनाले हजुरको आज्ञाले हजुरको मौन अनुमोदनद्वारा सबै कार्य भएको हुनाले अग्नि निसृष्ट जुन पाण्डव आदिहरूलाई दाह गर्नको लागि हजुरले आगो लगाइदिबक्स्यो। अनि गरह दत्तश्च विष दिबक्स्यो। दाराह दूषिता द्रौपदीलाई केश अभिमर्शन गरेर केश तानेर अपमान गरिबक्स्यो, तिरस्कार गरिबक्स्यो, गराइबक्स्यो, तिरस्कार गराइबक्स्यो। धनम क्षेत्रम हृतम उनीहरूको धन उनीहरूको राज्य हरण गरियो षड्यन्त्रपूर्वक। यो सबै हजुरका अनुमतिले हजुरका पुत्रहरूले गरे। हजुरले हजुरका पुत्रद्वारा भयो। सबै हृतम राज्यम च सर्वम त्वया त्वयैव हृतम। हजुरले हजुरका पुत्रहरूले हरण गरियो, अन्यायपूर्वक अपहरण गरियो। र सत्यद्वारा उनीहरू सुरक्षित भए, धर्मद्वारा भगवानको अनुग्रहले उनीहरू सुरक्षित भए। हजुरका सबै ती पापाचारी समाप्त भएर पनि अझै पनि यिनीहरूले दिएको तद्दत्तहि अशुभि, उनीहरूले दिएको प्राणद्वारा उनीहरूको अनुग्रहले बचेको प्राणद्वारा कियत के प्रयोजन हो र? अझै के बाँच्ने अझै आशा छ र? यस्तो अपमानपूर्वक बाँच्न पनि केही जीवन हो र? त्यस हुनाले अझै पनि जीवन जितेर मरिबक्सियोस्, अझै पनि जानेर मरिबक्सियोस्। जानेर मरे तरिन्छ, नजानेर मरे झरिन्छ। त्यस हुनाले ज्ञानद्वारा नै आफ्नो कल्याण हुने हुनाले त्यो ज्ञानको उपयुक्त यो ठाउँ छैन, समय छैन। जहाँ उपयुक्त ज्ञान प्राप्त हुन्छ त्यहाँ जाउँ, ऋषिहरूको आश्रममा जाउँ अभिप्राय हो। तस्यापि तव देहोऽयं कृपणस्य जिजीविषोः परैत्यनिशतो जीर्णो जरया वासतीव। तस्यापि यस्तो प्रकारले दयनीय दशामा रहेका हजुरको कृपणस्य दीनस्य जिजीविषो अत्यन्त तस्य कृपणस्य जिजीविषोः अपि तव अयं देहः जरया जीर्णः वाससि इव परैति। हे दाजी, हजुरले जति प्रयत्न गरेर यसलाई बचाउन खोजे पनि तस्य त्यस्ता हजुरको यस्तो दयनीय दशालाई अनुभव गरिबक्सिएका हजुरको कृपणस्य अत्यन्त दीन हीन र पनि जिजीविषो बाँच्न चाहने, शरीर त्याग गर्न नचाहने, अझै पनि बाँच्न पायो हुँदो भन्ने, जेको लागि बाँच्ने हो त्यो नसम्झेर केवल खानको लागि बाँच्न चाहने भएका अपि यस्तो भएर पनि तब अयम देह हजुरको यो शरीर जो हो
जरया भाषसी एवं अनिच्छता अभी परैति। जस्तै पुरानो भएपछि कपडा आफै चेतिन्छ जस्तै त्यस्तै हजुरले शरीर त्याग गर्न नचाहे पनि शरीरले हजुरलाई त्याग दिन्छ। यो शरीर अवश्य जान्छ। श्रीयते इति शरीरम। त्यस हुनाले यो शरीरलाई बचाउन सकिन्न। त्यस हुनाले गतस्वार्थमिमं देहं विरक्तो मुक्तबन्धन अभिज्ञात गतिर्जह्यात् सवै धीरः उदाहृतः। गतस्वार्थम इमं देहं विरक्तः मुक्तबन्धनः अभिज्ञात गतिः य जह्यात् स वै धीरः उदाहृतः। गतस्वार्थम आफूले चाहेको पुरुषार्थ दिन नसक्ने, आफूले चाहेको पुरुषार्थले रहित भइसकेको। अब यो शरीरले के धर्म अर्थ काम के पुरुषार्थ धर्म भगवानको भक्ति प्रपत्ति गरेर सक्नुहुन्छ। अरू यज्ञ अनुष्ठान पनि केही गर्न सकिबक्सिन्न। त्यस हुनाले गतस्वार्थम आफूले चाहेको पुरुषार्थलाई सिद्ध गर्न नसक्ने भएको इमं देहम यस शरीरलाई यस शरीरमा विरक्त भएर देह गेह कलत्रादिमा निष्क्रिय भएर मुक्त बन्धन सबै बन्धनदेखि पुण्य पापका बन्धनले रहित भएर अभिज्ञात गति कसैले थाहा नपाउने गरी बहिरो भएर अन्धो भएर लाटो जस्तो भएर बहिरो जस्तो अन्धो जस्तो लाटो जस्तो भएर अभिज्ञात गति कसैले थाहा नपाउने गरी यह जहियात जसले घरद्वारलाई छोड्दछ सबै त्यही नै निश्चय नै धीर उदाहृत त्यो धीर व्यक्ति हो। धिया परमात्मा निरमित इति धीर त्यो व्यक्ति नै बुद्धिद्वारा भगवानमा रमाउने व्यक्ति हो। धीर अर्थको धीर शब्दको अर्थ भगवानमा बुद्धि लागेर भने त्यो कसरी धीर त। त्यसो हुनाले धिया परमात्मा यह रमते स एव धीर। त्यसो हुनाले त्यो धीर हो। त्यो संसार भगवानको भक्तिको विरोधी भएको जो जगत हो त्यसलाई छोडेर यदि यहाँ अनुकूल्यता हुन्थ्यो भने हजुरको प्रत्येक प्रक्रियालाई हजुरले अनुसन्धान गर्दा त्यो दीनता हीनता आउने हुनाले नायमात्मा बलहीन लभ्य। यहाँ हजुरको बल आत्मबल अत्यन्त पल पल क्षीण भइराख्दछ। हजुरको हृदयमा त्यो ग्लानी त्यो आइराख्दछ। त्यो दीनता अनुभव भइराख्ने हुनाले जहाँ एकान्त शुद्ध पवित्रता छ, जहाँ हजुरलाई कुनै प्रकारको त्यस्तो कुभावना आउँदैन, जहाँ अगल बगलमा साधु सन्त महात्माहरूका मुखकमलबाट निक्लेका भगवत कथाहरू वेद ध्वनिहरू सुन्न पाइन्छ, त्यस्तो ठाउँमा जाने व्यक्ति नै त्यो धीर हो। त्यो व्यक्ति नै बुद्धिद्वारा भगवानमा रमाउने वाला व्यक्ति हुन्छ। यस्वकात् परतो वेह जात निर्वेद आत्मवान हृदय कृत्वा। त्यसो हुनाले धीर हृदय कृत्वा हरिम गेहात् प्रव्रजेत स नरोत्तम। यह स्वकात् परतः वा जात इह लोके वित्तादिषु जात निर्वेदः अथश्च आत्मवान् हरिं हृदि कृत्वा गेहात् प्रव्रजेत स एव नरोत्तमः। हे दाजी, यह जो व्यक्तिले स्वकात भनेको आफ्नै विवेकद्वारा अर्थात् परतोबा अरूको उपदेशद्वारा आफ्नै विवेकले हारामचन्द्र धनमाल सबै असत्य नाता असत्य छ शरीर पनि असत्य माया असत्य सुखभोग सबै असत्य श्रीराम नाम जति जप्न सक्यो छ सत्य। हजुरले हेर्दा हेर्दै अनुभव गर्दा गर्दै हारामचन्द्र अब छैन शरीर उस्तो प्रत्यक्ष आँगन भयो परदेश जस्तो सक्दैन आड नलिकन चल्न गोडा देखिन्न धेर अब जीवनलाई ओडा। यति हुँदाहुँदै पनि अझै पनि संसारमा आसक्त हुने हो त त्यसो हुनाले उत्तम नर बनी बक्सियोस्। हे दाजी, यह जो व्यक्तिले स्वकात आफ्नो विवेकले आफ्नै विचार गरेर कहाँ थियो बास अघि मको थिए कसो हुँदा यो पिजरा लिदो भए कहाँ छ जानु कुन साथ लिकन
मलाई मालुम छ कि यो कुरा मन म कहाँ जाने हो, के लिएर जाने हो, रित्तै गएर के गर्ने, म के गर्न आएको थिएँ, जे गर्न आएँ त्यो गरेँ कि गरिनँ, नगरेको भए अब पनि बाँकी रहेको आयुमा त्यो गर्न पर्यो भन्ने सम्झेर स्वकात आफ्नै विवेकद्वारा परतः वा अरूका उपदेशद्वारा पनि जो व्यक्ति यो संसारमा धन सम्पत्ति आदिमा पुत्र कलत्र आदिमा जात निर्वेद यी मेरा कामका होइनन् मेरा विरक्त भएर वैराग्यले सम्पन्न भएर आत्मवान जसले मनलाई अधीनमा गर्दछ, इन्द्रियलाई अधीनमा गर्दछ, चित्तलाई अधीनमा गरेको छँदो, ज्ञानी भएको छँदो, हरिम हृदयकृत्वा भगवान हरिलाई अर्थात हरिम भनेको शरणागतका सबै दुःखलाई दूर गर्ने भएका समाश्रितानाम सकलापद हरम, सकलापदाम हरम, शरणागतका सबै आपत्तिलाई हरण गर्ने भएका त्यस्ता हरिम भगवान श्रीहपति श्रीमन्नारायणलाई हृदयकृत्वा यो हृदय कमलमा विराजमान गराएर हृदय भवनमा विराज गराएर ज्ञात प्रव्रजेत यो घर छोडेर जान्छ त्यो व्यक्ति नै वास्तवमा नरोत्तम, त्यो नै सर्वश्रेष्ठ व्यक्ति हो। यह स्वकात वा परत वा आफूले जानेर अथवा अरूले भनेर भए पनि जसलाई त्यस्तो संसारमा वैराग्य आएर भगवान श्रीमन्नारायणलाई हृदयमा राखेर यो संसारबाट निर्विण्ण भएर निष्प्रिय भएर जो प्रव्रजेत सन्न्यसेत मनद्वारा संसारदेखि बस भगवत अभिमुख हुन्छ त्यो उत्तम व्यक्ति हो। प्रव्रजेत भनेको निस्सरेत सन्न्यसेत। त्यस हुनाले म कहाँ जाने त बाबु, म त सर्वथा अन्धो छु भनिबक्सेला। हजुरले इच्छा गरिबक्सोस्, करावलम्बन गर्ने भगवानले कसैलाई पठाइबक्सिन्छ। म हजुरको भाइ छु। अथो दीचिम दिशम यातु, अथो दीचिम दिशम यातु स्वैरज्ञात गतिर्भवान इतोर्वाक् प्रायशः काल पुंसां गुण विकर्षणः। अथ स्वहि अज्ञात गति भवान उदीचिम दिशम यातु यतो हि इतः अर्वाक कालः परम दुष्तरः। अतः इतः अर्वाक कालः पुंसां गुण विकर्षणः। हे दाजी, अब यो सबै कुरा जानेर यस अर्थमा अतएव स्वहि अभिज्ञात अज्ञात गति, स्वहि आफन्तहरूले, सुहृद बन्धु बान्धवहरूले, पाण्डवादीहरूले, कोही पनि हजुरका छन्, कसैले पनि अज्ञात गति थाहा नपाउने गरी भवान उदीचिम दिशम यातु, हजुर उत्तर दिशातर्फ प्रस्थान गरिबक्सोस्। किनभने इतहर्वाक अब उपरान्तको कालः, अर्वाक भनेको पश्चात, अब उपरान्तको काल भनेको समय प्रायशः पुंसां गुण विकर्षणः, प्राय गरेर मनुष्यहरूको गुण विकर्षण भनेको भावनालाई, गुणलाई अपहरण गर्नेवाला छ। सात्विकता आस्तिकता आउँदैन, अर्थात् आसन्न कलियुग आइसकेको छ। त्यस हुनाले हजुरले अब अविलम्ब यो संसारलाई, संसारका व्यक्तिहरूलाई तिनीमा अपनत्वलाई छोडेर उत्तर दिशातर्फ प्रस्थान गरिबक्स्योस्। एवं राजा विदुरेणानुजेन प्रज्ञा चक्षुर बोधितो ह्याजमीढ छित्त्वा स्वेषु स्नेहपाशान् दृढिम्नो निश्चक्राम भ्रातृसन्दर्शिताध्वा। तातेको फलाम काट्न सजिलो हुन्छ। वैराग्यको सबै प्रकारका अवसर थियो। हृदय अत्यन्त विदीर्ण भएको थियो।
उपयुक्त उपयुक्त अवसर खोजिराख्नु भएको थियो। त्यस हुनाले हिँड्नु भयो। एवं अनुजेन विदुरेण बोधितः प्रज्ञाचक्षुः आजमीढ राजा भ्रातृसंदर्शिताध्वा स्वेषु दृढिम्नः स्नेहपाशान् छित्त्वा भ्रातृसंदर्शिताध्वा निश्चक्राम। एवं इस प्रकारले अनुजेन विदुरेण भाइ विदुरले बोधित उपदेश गरिएका प्रज्ञाचक्षु भित्री आँखा भएका ज्ञान दृष्टि भएका बुद्धिरूपी नेत्र भएका अर्थात् यिनी बाहिरका आँखाले जसले देखिबक्सिन्थेन आजन्म अन्ध भइबक्सिन्थ्यो त्यस्ता अजमेढ वंशमा जन्म लिएका राजा जो धृतराष्ट्र भइबक्सिन्छ उहाँले भ्रातृ सन्दर्शिताध्वा विदुरजीले देखाइबक्सेको बाटोबाट विदुरजी महाराजले बताएको गन्तव्य मार्गबाट स्वेषु आफन्तहरूमा आफ्ना शरीर सम्बन्धी सबैमा स्वकीयजनमा जो दृढिम्नः बलियो स्नेहपाश थिए अत्यन्त तोड्न नसक्ने स्नेहरूपी जो बलियो बन्धन थियो त्यसलाई छित्वा भनेको ज्ञानले काटेर असङ्ग शस्त्रेण दृढेन छित्वा भने अनुसार भाइले बताएको ज्ञानद्वारा छित्वा काटेर ततः निश्चक्राम त्यो घर त्यो हस्तिनापुर त्यो परिवेश सबैबाट निश्चक्राम निक्लिबक्स्यो प्रस्थान गरिबक्स्यो घरद्वारा बाहिर निक्लिबक्स्यो। पतिं प्रयान्तं सुबलस्य पुत्री पतिव्रता चानुजगाम साध्वी हिमालयं न्यस्तदण्डप्रहर्षं मनस्विनाम् इव सतसं प्रहारः। पतिव्रता साध्वी सुबलस्य पुत्री पतिव्रता च साध्वी सुबलस्य पुत्री न्यस्तदण्ड प्रहर्षं प्रयान्तं पतिम अनुजगाम। मनस्विनाम हिमालयं प्रयान्तं पतिम अनुजगाम। स पतिव्रता साध्वी सुबलस्य पुत्री न्यस्तदण्ड प्रहर्षं हिमालयं प्रयान्तं पतिम अनुजगाम। यथा मनस्विनां सत्संप्रहारः मनस्विनां सत्संप्रहार इव अर्थात् च भनेको र विदुरजी महाराजको भनाइ अनुसार धृतराष्ट्र प्रस्थान गरिबक्स्यो विदुरका पछि पछि विदुरजीको हात समातेर धृतराष्ट्र जान लागेको थाहा पाएपछि र उहाँकी पत्नी पनि पतिव्रता च साध्वी पतिव्रता जो सुशीला सुबल की छोरी सुबलस्य पुत्री सुबल की छोरी जो गान्धारी हुनुहुन्छ उहाँ पनि न्यस्तदण्ड प्रहर्षम जसले हर्ष विषाद सबलाई परित्याग गरिबक्स्यो जसले कसैलाई दण्ड कसैलाई पुरस्कार आदि भाव परित्याग गरेका न्यस्तदण्ड प्रहर्षम पतिम हिमालयम प्रयान्तम पतिम हिमालयतिर प्रस्थान गर्न लागेका पतिलाई न्यस्तदण्ड प्रहर्षम
कसैलाई द्रोह गर्दा कसैलाई दण्ड दिँदा हर्ष विषाद आदिले रहित भएका अर्थात् तीदेखि अत्यन्त विरक्त भइबक्सेका हिमालयम प्रयान्तम पतिम उत्तर पथ हिमालयतर्फ प्रस्थान गरिबक्सँदै गरेका पतिम आफ्ना पतिदेवलाई अनुजगामा अनुकरण गरिबक्स्यो प्रस्थान गरिबक्स्यो। जस्तरी अर्थात् कुनै यिनी वीराङ्गना हुनुहुन्छ, कुनै वीर व्यक्तिले मनस्विनाम जो मनस्वी सुर व्यक्ति हुन्छन् उनीहरूलाई धर्मयुद्धमा सत्सम्प्रहार इव प्रतिपक्षीले प्रहार गरे पनि त्यसलाई उनीहरूले मेरो गौरव हो, सौभाग्य हो, यो उत्तम गति हो भने जस्तै पतिको पछि पछि सबै त्यो वैभवलाई परित्याग गरेर पतिको पछि पछि लाग्नुभयो। जस्तै कुनै वीर पुरुष रणभूमिमा गए जस्तै वीर पुरुष रणभूमिमा निडर भएर जान्छ, हतोबा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम भन्ने सिद्धान्त अनुसार त्यस्तै चाहिँ आफ्नो पतिको पछि गान्धारी लागिन्। अजात शत्रु कृतमैत्रो हुताग्निर्विप्रान् नत्वा तिलगो भूमिरुक्मैः गृहं प्रविष्टो गुरुवन्दनाय न चापश्यत् पितरौ सौबलिं च। कृतमैत्रः हुताग्निः अजातशत्रुः तिलगो भूमिरुक्मैः विप्रान् नत्वा तदनन्तरं गुरुवन्दनाय गृहं प्रविष्टः पितरौ च न अपश्यत् सौबलिं च न अपश्यत्। अजातशत्रु जसका शत्रु छैनन्, शत्रु त यहाँ मनमा हुन्छ, त्यस हुनाले जसको मन शुद्ध छ, अजातशत्रु शत्रुताले रहित भएका, कसैमा शत्रुभाव नभएका, विश्वलाई मित्र भावले हेर्ने भएका, मित्रको दृष्टि छ जसमा, यस्ता अजातशत्रु कृतमैत्रः अर्थात् मैत्र भनेको सूर्य सम्बन्धी सन्ध्योपासनादिले नित्य कर्म सन्ध्योपासनादिले निवृत्त भइबक्सेका। हुताग्नि अग्निहोत्र पनि गरिबक्सिएका। अजातशत्रु जसका शत्रु छैनन् त्यस्ता युधिष्ठिर महाराजले तिलगो भूमिरुक्मैः विप्रान् नत्वा, तिल गाई भूमि सुवर्ण आदिद्वारा ब्राह्मणहरूलाई नमस्कार गरेर सत्कार गरेर त्यसपछि गुरुवन्दनाय विप्रान् नत्वा ब्राह्मणहरूलाई नमस्कार गरेर आदर गरेर गुरुवन्दनाय पिताजीलाई नमस्कार गर्नको लागि, धृतराष्ट्रलाई नमस्कार गर्नको लागि गृहं प्रविष्ट धृतराष्ट्रको घरमा आवासमा प्रवेश गरिबक्सियो। तत्र पितरौ च न अपश्यत्, पितरौ भनेको धृतराष्ट्र र विदुरजीलाई दुईटैलाई देखिबक्सेन। युधिष्ठिर महाराजले धृतराष्ट्रलाई पनि देखिबक्सेन, विदुरजीलाई पनि देखिबक्सेन, अनि त्यहाँ गान्धारीलाई पनि देखिबक्सेन। सौबलिं च न अपश्यत्, दुईटैलाई देखिबक्सेन। अजातशत्रु युधिष्ठिर महाराजले शास्त्रमा विधान हुन्छ, प्रातःकाल उठिकै रघुनाथा माता पिता गुरु नावही माथा, रामचरितमानस भने चाहिँ भगवान राम बिहानै उठेर माता पिता गुरुजनहरू माननीय व्यक्तिहरूलाई नमस्कार गरिबक्सिन्थ्यो। जस्तै त्यस्तै चाहिँ युधिष्ठिर महाराज पनि परमश्रेष्ठ व्यक्ति भइबक्सिन्थ्यो। बिहान उठेर कसैलाई शत्रु देखिबक्सिन्थेन। पिताजी नभए पनि पिताको छत्र छाया धृतराष्ट्रका तर्फबाट हामीलाई मिलेको छ भन्ने त्यस्तो भावनाले प्रणाम गर्न गइबक्सिन्थ्यो, ढोग गर्न गइबक्सिन्थ्यो। आज देखिबक्सेन। न त्यहाँ विदुरजी जो आफूले आश्वासन गरिसकेर उपदेश दिएर दाजु थिम गइबक्सेको थियो, विदुरजीलाई पनि देखिबक्सेन, धृतराष्ट्रलाई पनि देखिबक्सेन, अनि गान्धारीलाई पनि देखिबक्सेन। माझको बीचको कक्षमा
उनीहरूको कोठामा जानुभन्दा पहिले बिचमा यता कक्षमा सञ्जय भइबक्सिन्थ्यो। सञ्जयलाई सोधिबक्सिन्छ। तत्र सञ्जयमासीनं पप्रच्छोद्विग्नमानसः गावलगणे कोनस्तातो वृद्धो हीनश्च नेत्रयोः। त्यहाँ सञ्जयलाई सोधिबक्स्यो। तत्र आसीनं सञ्जयम् उद्विग्नमानसः राजा युधिष्ठिर पप्रच्छ गावलगणी, गावलगणी का छोरा भन्दा हे गावलगणे, गवलगणी गणी का छोरा भन्दा हे गावलगणे, हे गवलगण का पुत्र, हे गवलगणी नंदन, हे संजय जी, नः वृद्ध नेत्रयो च हीनः नः तातः क्व गतः क्व। हे संजय जी, नेत्रबाण रहित भइबक्सेका अर्थात अंधा भइबक्सेका, वृद्धश्च बुढा पनि भइबक्सेका, नहस्तात हाम्रा तात श्री धृतराष्ट्र जी कथा गइबक्स्यो। अनि अम्बा च हतपुत्रार्ता पितृभ्यः क्व गतः सुहृद अपि मय्य कृत प्रज्ञे हतबन्धुः सभार्यया आसन समान समलं गंगायां दुखितो पतत। अनि हतपुत्रा आर्ता अम्बा च क्व गतः नः सुहृद पितृभ्यः क्व गतः अपि मयि अकृत प्रज्ञे हतबन्धु स धृतराष्ट्र भार्यया सहितः मयि समलम आशंसमानः दुखितः गंगायाम् अपतत किम अपि। अर्थात हतपुत्रा अम्बा, मैले जसका सन्तानलाई म निमित्त भएर जसका सन्तान मरेका छन् त्यस्तै हतपुत्रा, त्यस हुनाले आर्ता अत्यन्त दुखित भएकी अम्बा हाम्री आमा जो गान्धारी भइबक्सिन्छ, क्व गता कहाँ जानुभयो। त्यस्तै सुहृद पितृभ्य, हाम्रा अत्यन्त हितैषी पितृभ्य भनेको विदुरजी, पिताजी का भाइ विदुरजी, क्व गतः कहाँ गइबक्स्यो। अनि हतबन्धुः दुखितः भार्या, अर्थात हतबन्धु भनेको हतबन्धु जसका बान्धवहरू मारिएका छन्, जसका पुत्रहरू सबै मारिएका छन्, अतएव दुखित अत्यन्त दुखित भएका हाम्रा तात, हाम्रा तात जो धृतराष्ट्र भइबक्सिन्छ भार्या सह, भार्याले सहित गान्धारीले सहित भएर क्व गतः कहाँ गइबक्स्यो देखिदिन यहाँ। आशंसमान समलम अपि के मयि अकृत प्रज्ञे, जसले उहाँहरूमा अकृत प्रज्ञ भनेको आत्मीय भाव नराख्ने भएको, यस्तो म कृतघ्न, म अपराधीमा, समलम आशंसमान, यसले हामीलाई कहीँ मार्छ कि, हामीद्वारा केही हामीलाई यसले केही अनिष्ट गर्छ कि भन्ने यस्तो समलम भनेको पाप दोष आशंसमान विचार गर्दै कहीँ गङ्गायाम दुखित अपतत, दुखी भएर कहीँ गङ्गामा त डुबिबक्सेन, कहीँ गङ्गामा त बग्नु भएन भनेर यस्तो सोधिबक्स्यो। पितरि उपरते पाण्डौ सर्वान्न सुहृदा शिशुन् अरक्षतां व्यसनतः पितृभ्यौ क्व गता वितः। 15 मिनट छ, 8 बजे समाप्त हुन्छ। पितरि उपरते पाण्डौ सर्वान्न सुहृदा शिशुन् अरक्षतां व्यसनतः पितृभ्यौ क्व गता वितः। भोलि भोलि एकादशी
सापराधमपि धृतराष्ट्रं वात्सल्यादुपकारकं मत्वा अपराधान अगणयन पृच्छति। अपराधले युक्त भएका धृतराष्ट्रलाई पनि वात्सल्यद्वारा उपकारक सम्झेर उहाँका अपराधलाई अपराधै नसम्झेर आफ्नो कर्मको प्रारब्ध भन्ने सम्झेर महाराज युधिष्ठिरले धर्मराज युधिष्ठिरले सोधिबक्सिन्छ सञ्जयसँग, नः पितरी पाण्डौ उपरते सर्वान् नः सुहृदः पुत्रान् व्यसनतः अरक्षतां पितृभ्यौ इतः क्व गतौ। अर्थात पितरी पाण्डौ उपरते, हाम्रा पिताजी पाण्डु महाराज परम पद भइसकेपछि नह सर्वान हामी सबैलाई हाम्रा सबै सुहृदहरूलाई सुहृद शिशुन व्यसनतैव आफ्ना प्यारा पुत्रहरूलाई आपत्तिबाट अरक्षताम जसले रक्षा गरिबक्सिन्थ्यो तौ पितृभ्यौ इतः क्व गतौ, ती पितृभ्य भनेको अर्थात् धृतराष्ट्र र विदुरजी उहाँहरू इतः क्व गतौ यहाँबाट कहाँ गइबक्सियो। विशेष गरेर विदुरजीलाई नै यो हार्द अभिप्राय विदुरजीलाई हो, तर अजात शत्रुले धृतराष्ट्रलाई पनि उहाँले पनि हामीलाई कृपा नै गरिबक्सिएको भन्ने सम्झिबक्सिन्छ। त विभिन्न अनेक प्रकारको आपत्तिमा हामीहरूलाई रक्षा गरिबक्सिने भएका विदुरजीको सहचारित्वद्वारा धृतराष्ट्रमा पनि त्यही भाव गरिबक्सियो। पिताश्री पाण्डु परमपद गइसकेपछि अनेक प्रकारका आपत्तिदेखि हामीलाई जो विशेष रक्षा गरिबक्सियो जुन विदुरजी महाराज, उहाँ विदुरजीले सहित भएका धृतराष्ट्र यी दुवैजना इतः क्व गतौ यहाँदेखि कहाँ गइबक्सियो भनेर सोधिबक्सिन्छ। सूत उवाच कृपया स्नेहवैक्लव्यात् सूतो विरहकर्षितः आत्मेश्वरमचक्षाणो न प्रत्याहाति पीडितः। सूत उवाच, अब सूतजीले अगाडिको कुरा भनिबक्सिन्छ। कृपया स्नेहवैक्लव्यात् सूतो विरहकर्षितः आत्मेश्वरमचक्षाणो न प्रत्याहाति पीडितः। संजय पनि परम भागवत विदुरजीको सहसा त्यहाँबाट अन्तर्ध्यान भए जस्तो अन्नदाता महाराज धृतराष्ट्र पनि त्यहाँबाट सहसा कहाँ गएको त्यस्तो केही थाहा नपाएका हुनाले अत्यन्त दुखी भएका छँदा आत्मेश्वरम अचक्षाणः विरहकर्षितः सूतः अतिपीडितः स्नेहवैक्लव्यात् कृपया स्नेहवैक्लव्यात् न प्रत्याह। आत्मेश्वरम अचक्षाणः आफ्ना अन्नदाता महाराज धृतराष्ट्रको थाहा नपाएर, धृतराष्ट्रलाई नदेखेर विरहकर्षित अत्यन्त दुखी, वियोगले दुखी भएका छँदा कृपापूर्वक ओहो के दशा भयो होला उहाँहरू, आँखा नदेख्ने धृतराष्ट्र महाराज आँखामा पट्टी बाँधेकी गान्धारी महारानी कहाँ जानुभयो होला भनेर मन अत्यन्त द्रवित भएर स्नेहवैक्लव्यात् स्नेहले अत्यन्त विकलित इन्द्रिय भएका छँदा अत्यन्त व्याकुल भएर अति पीडित अत्यन्त दुखी भएका छँदा सूतः सञ्जयजीले न प्रत्याह तत्काल केही उत्तर दिन सकिबक्सेन। एकछिन त अकमक्क थाहा पाइन भन्न नि भ्याइबक्सेन।
पछि विमृज्या श्रोणिपाणिभ्यां विष्टभ्यात्मानमात्मना अजातशत्रुं प्रत्युचे प्रभो पादौ अनुस्मरन्। पाणिभ्याम् अश्रूणि विमृज्य आत्मना आत्मानं विष्टभ्य प्रभो पादौ अनुस्मरन् अजातशत्रुं प्रत्युचे। अश्रुणी पाणिभ्याम विमृज्य, आँखाका आँसुलाई हातले यसरी पुछेर, अश्रुणी भनेको आँसुलाई पाणिभ्याम हातले विमृज्य पुछेर आत्मना आत्मानं विष्टभ्य आफैले आफूलाई अर्थात् आत्मना भनेको ज्ञानद्वारा आफूलाई आत्मानं आफूलाई आफ्नो मनलाई विष्टभ्य सम्झाएर स्थिर गरेर प्रभो पादौ अनुस्मरण आफ्ना अन्नदाता धृतराष्ट्रलाई सम्झदै पादौ अनुस्मरण भनेको भक्तिपूर्वक सम्झदै अजातशत्रुं प्रत्युचे सूतले सञ्जयले अजातशत्रु युधिष्ठिर महाराजलाई भनिबक्स्यो। सञ्जय उवाच नाहं वेद व्यवसितं पित्रोर्वः कुलनन्दन गान्धार्या वा महाबाहो मूषितोऽस्मि महात्मभिः। हे कुलनन्दन, हे महाबाहो, वह पित्रोः व्यवसितं गान्धार्या वा व्यवसितं अहं न वेद महात्मभिः अहं मूषितोऽस्मि। अर्थात हे महाबाहो, हे वीर, हे कुलनंदन, हे युधिष्ठिर महाराज, वह पित्रोः व्यवसितं, हजुरका पिताजीले के गरिबक्स्यो भन्ने कुरा, अर्थात पितृ भनेको विदुर र धृतराष्ट्रले के गरिबक्स्यो, उहाँहरूले के गर्न चाहिबक्स्यो भन्ने कुरा, र गान्धार्या वा व्यवसितं, महारानी गान्धारीले के निश्चय गरिबक्स्यो, के गरिबक्स्यो भन्ने कुरा, अहम न वेद, मैले जान्दिन, मैले जानिन, थाहा भएन। किनभने अहम महात्मभिः मूषितोऽस्मि, म पनि हजुरहरू जस्तै ती महात्मा विदुर धृतराष्ट्र र गान्धारीद्वारा मूषित भनेको ठगिए, वञ्चित भएँ। मलाई पनि उहाँहरूले छल्नुभयो, थाहा भएन। अर्थात् मस्त निद्रामा रहेको मलाई छोडेर उहाँहरू गइबक्सियो होला, त्यस्तै मलाई लाग्दछ प्रभु, मैले केही थाहा पाइनँ। यस्तै प्रकारले संवाद हुँदै थियो सञ्जय र युधिष्ठिर महाराजको। त्यही बेलामा अथा जगाम भगवान् नारदः सह तुम्बुरुः प्रत्युत्थायाभिवाद्याः सानुजोऽभ्यर्चयन्निव। अथ सह तुम्बुरुः भगवान् नारदः आजगाम। भगवान् नारदः आजगाम। तम नारदं सानुजः युधिष्ठिरः अभ्यर्चयन्निव प्रत्युत्थाय अभिवाद्य अभ्यर्चयन्निव आह। अथ भनेको त्यति बेलै यो संवाद हुँदा हुँदै सञ्जय र युधिष्ठिर महाराजको परस्पर संवाद हुँदा हुँदै युधिष्ठिर महाराजले सोध्दै भइबक्सिन्थ्यो। सञ्जयले मैले जानिन प्रभु, उहाँहरूले मलाई ठगेर जानुभयो, म निदायक बेला जानुभयो भनेर यस्तै संवाद हुँदा हुँदै भगवान् नारदः, परम ज्ञानी सर्वज्ञ देवर्षि नारदजी सह तुम्बुरु नाम गरेको गन्धर्वका साथमा आजगाम, त्यहाँ तत्काल आविर्भाव भइबक्स्यो, प्रकट भइबक्स्यो, आइबक्स्यो। अनि उहाँ आएपछि उहाँलाई देखेर सानुजः भाइ सहित युधिष्ठिर महाराज प्रत्युत्थाय उठेर
अभिवाद्य भनेको प्रणति गरेर साष्टाङ्ग प्रणाम गरेर अभ्यर्चयन इव पूजा गर्दै गर्दै अर्थात् त्यति आत्तुरी भयो कि सोधिहाल्नु भयो। पूजा गर्दै गर्दै आहा सोधिबक्स्यो। पूजा गर्दै पनि भइबक्सिन्छ। त्यो कौतूहल कहाँ जानुभयो होला भन्ने त्यो कौतूहलले गर्दा पूजाकै बीचमा पनि शोक वेगले गर्दा पूजा गर्दै हुनुहुन्छ। प्रभु हाम्रा पितृव्यहरू कहाँ गइबक्स्यो, हाम्री काकी हाम्री माताश्री गान्धारी कहाँ गइबक्स्यो भनेर सोधिबक्स्यो। युधिष्ठिर महाराजले सोधिबक्सिन्छ। नाहं वेद गतिं पित्रोर भगवान को गतावितः अम्बाबा हतपुत्रार्ता को गता च तपस्विनी। हे भगवान, पित्रो गतिम अहम न वेद क्व गतौ अथवा हतपुत्रार्ता अम्बाबा अम्बा तपस्विनी वा क्व गता। अम्बा तपस्विनी च हतपुत्रा अम्बा आर्ता सा च क्व गता अहम न वेद भवान वेद। हजुरले जानिबक्सिन्छ यसो अर्थ। हे भगवान, हे सर्वज्ञ, हे देवर्षि नारदजी, पित्रोह गतिम हाम्रा धृतराष्ट्र विदुरजीको गति उहाँहरू कहाँ गइबक्स्यो त्यो कुरालाई अहम न वेद मैले जान्दिनँ। इतः क्व गतौ यहाँबाट कहाँ गइबक्स्यो त्यो मैले जानिनँ। अम्बा च हतपुत्रा आर्ता तपस्विनी सा च क्व गता। हाम्री आमा हतपुत्रा पुत्र मारिएको हुनाले अत्यन्त आर्त दुखित भएकी जो तपस्विनी हुनुहुन्छ। अर्थात् तपको अर्थ तप सन्तापे अत्यन्त सन्तप्त भइबक्सिन्छ, दुखी भइबक्सिन्छ। त्यस्तै अम्बा गान्धारी पनि क्व गता कहाँ जानुभयो मैले केही थाहा पाइनँ। हजुरलाई थाहा होला नि। कर्णधारैवा पारे भगवान पारदर्शक अथा बबासे भगवान नारदो मुनि सत्तमः। अपारे पारदर्शक कर्णधार इव भगवान अतएव भवान कथयतु। अथ भगवान नारदः मुनिसत्तमः भगवान नारदः आबभाषे। हे भगवान, हजुर अपारे पारदर्शक कर्णधार इव पारी जान नसकिने भएको, अति दुःखले पनि पारी जान नसक्ने भएको त्यस्ता संसार समुद्रमा डुबेका व्यक्तिहरूलाई हजुर पारदर्शक परलोक माने परगति ज्ञानद्वारा परम तत्वको ज्ञान गराइबक्सिन्छ। हजुरले मोक्षको मार्ग देखाइबक्सिन्छ। पारदर्शक भनेको मोक्ष मार्ग, संसार समुद्र तर्ने उपाय देखाउने भएका यस्ता हजुर यो वर्तमानमा शोक समुद्रमा डुबेका हामीहरूलाई कर्णधार इव बोटे जस्तो भइबक्सिन्छ। शोक सागरबाट पार गराउने हजुर बोटे जस्तै हजुर भगवान, हजुर सर्वज्ञ भइबक्सिन्छ। त्यस समयले हजुरलाई थाहा छ। हजुर यस प्रकारले यस्तो अवस्थामा हजुर आइबक्सियो। त्यस हुनाले हाम्रा मातापिताहरू हाम्रा काकाश्री कहाँ गइबक्सियो विदुरजी, हजुरलाई थाहा होला भनेर सोधेपछि अथ अनन्तरम भगवान नारदः मुनिसत्तम भगवान नारदः आबभाषे। मुनिश्रेष्ठ ज्ञानी जो देवर्षि नारदजी भइबक्सिन्छ उहाँले आबभाषे, उहाँले भनिबक्सियो। मा कञ्चन शुचो राजन यदीश्वर वशं जगत लोका सपाला यस्य मे वहन्ति बलिमेषितु स संयुनक्ति भूतानि स एव वियुनक्ति च। राजन कंचन मा शुच यतो हि ईश्वर वशं जगत यस्य इमे सपाला लोकाः यस्य ईशितुः इमे सपाला लोकाः बलिं वहन्ति स एव भूतानि संयुनक्ति भूतानि वियुनक्ति च। हे राजन, कंचन माशु च
प्रति पनि हजुरले चिन्ता नगर्नुहोस्, कुनै जनका प्रति पनि हजुरले चिन्ता नगर्नुहोस्, शोक नगर्नुहोस्। हजुरले गरेको शोक व्यर्थ हुन्छ, व्यर्थ हो। किनभने यत यस्मात् कारणात् जगत ईश्वर वशम, किनभने यो सारा संसार ईश्वरको बसमा छ, भगवानको बसमा छ। भगवानले जस्तै मदारीले कठपुतलीलाई नचाउँदछ, उसको हातमा धागो हुन्छ, उसले कसरी नचाउँछ त्यसरी नाच्दछ। सबैका कर्मका रस्सी भगवानको हातमा छ, ती कर्मका रस्सी अनुसार भगवानले कसलाई कहाँ पठाइबक्सिन्छ। सारा जड चेतन भगवान नारायणका अधीनमा छ। यहाँका मात्रै होइन, सपाला लोकापि यस्य ईशितुः इमे सपाला लोकेपि पञ्चलोकपाल दिक्पाल, यी सबै दिक्पालहरू सबै ब्रह्म रुद्रादि देवताहरू पनि यस्य जसका बसमा छन्। यस्य बसम, जसको बसमा छन्। लोका सपाला, यी सबै सपाल लोकहरू पनि यस्य ईशितुः, जुन सर्वनियन्ता भगवानलाई बलिम बहन्ती, हिमे लोक सपाला लोका, यी सबै लोकपाल सहित यो सारा संसार यस्य, जुन भगवानलाई बलिम बहन्ती, उपहार अर्पण गर्दछन्, भगवानलाई पूजा गर्दछन्। सर्वपूज्य भगवान नारायणले नै सैव उनै भगवानले भूतानी संयुनक्ति चेतनहरूलाई जोड्दी बक्सिन्छ, उनीहरूलाई वियोग पनि गराइदिई बक्सिन्छ। कसरी त यथा गावो नसी प्रोतास्तन्त्याम बद्धा स्वदामभि वाक्तन्त्याम नामभिर्बद्धा बहन्ती बलिमेषितुः। वेदवाणी रूपी रस्सीले बाँधिएर देवताहरूले पनि भगवान नारायणलाई नै बलि पूजा उपहार अर्पण गरी बक्सिन्छ। पूजा उपहारद्वारा भगवानलाई प्रसन्न गराउन चाहिँ बक्सिन्छ। त्यसैले सबै भगवानका बसमा भई बक्सिन्छ। यथा नसी प्रोताः गावः तन्त्याम दामभिबद्धाः तथैव वाक्तन्त्याम यथा नसी प्रोताः गावः तन्त्याम स्वदामभिबद्धाः तथैव नामभिर वाक्तन्त्याम बद्धाः इमे लोकपालाः ईशितु बलिम बहन्ति। अर्थात जस्तै नसी प्रोता भनेको नाकमा नाक छेडेर रस्सी बाँधेर नाके रस्सी लगाएर, नाके रस्सी लगाएका गाव अर्थात गोरुहरू साँडेहरू यी सबै तन्त्याम बद्धा स्वदामै बद्धा, रस्सीमा दाम्लोद्वारा बाँधिएर एउटा टुप्पोले नाकमा बाँधिएर अर्को टुप्पो खामामा बाँधिएका छँदा त्यसैका अधीनमा हुन्छन्, त्यहाँभन्दा बाहिर जान सक्दैनन्। त्यस्तै झैँ बाँधिएर बसमा रहन्छन्, रस्सीका बसमा रहन्छन्। त्यस्तै वाक्तन्त्याम नामभिबद्धा, वेदवाणी रूपी रस्सीले नाममा बाँधिएका भनेको आफ्नो वर्णाश्रम धर्ममा, यी वर्णाश्रम रूपी उपदाममा बाँधिएका इमे सपाला लोका, यिनी सबै लोकपाल सहित सारा संसारका व्यक्तिहरूले ईशितु बलिम बहन्ती, भगवानलाई उपहार अर्पण गरी बक्सिन्छ। भगवानकै उपहार बहन गरी बक्सिन्छ, अर्पण गरी बक्सिन्छ। बह प्रापणे कति बेला आज समय? यथा गावो नसी प्रोतास्तन्त्याम बद्धाः यथा क्रीडोपस्करणं संयोग विगमाभिः, यति भनिहालौँ। त्यसपछि यथा
यथा क्रीडोपस्करणं संयोग विगमाभिः इच्छया क्रीडितुः स्यातां तथैवेषच्छया नृणाम् यथा इह क्रीडितुः इच्छया क्रीडोपस्करणं संयोग विगमौ तथैव ईशेच्छया नृणां संयोग वियोगौ स्यातां संयोग विगमौ स्यातां जस्तै यो संसारमा कसैले क्रीडितु भनेको कुनै खेल खेल्नेवाला व्यक्ति हुन्छ त्यसले क्रीडोपस्करणम खेल खेल्ने ती सामग्रीहरूलाई उसको इच्छाले कुनै कता राख्छ कहिले कतै कता राख्दछ गोटी चाल्ने व्यक्ति कुनै गोटी खेल्दछ त्यो खेल्ने व्यक्तिको इच्छा अनुसार ती गोटीहरू चल्दछन् उनी स्वतन्त्र हुँदैनन् गोटी चलाउने वालाका अधीनमा ती घुम्दछन् यथा कस्यचित क्रीडितु कुनै खेल्ने व्यक्ति क्रीडा गर्ने व्यक्तिको इच्छा अनुसार क्रीडोपस्करणम यह संयोग विगमौ ती खेलका जो गोटीहरू हुन् तिनीहरूको संयोग र वियोग हुन्छ तथैव त्यस्तै झैं यो संसारमा पनि इस इच्छया नृणाम संयोग विगमौ स्यातां भगवानका इच्छाले कुनै मनुष्यका साथमा कति बेलासम्म संयोग हुने हो कति बेला वियोग हुने हो भगवानले उनका प्रारब्ध अनुसार कति बेलासम्म कहाँ जोड्दी बक्सिन्छ आफ्ना उनका प्रारब्धलाई तानेर भगवानले एउटा चौतारीमा केही समय व्यक्तिहरू बस्छन् कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण जान्छन् त्यो कर्मका रस्सीले बाँधिएर त्यस्तै झैं त्यो सबै भगवानकै इच्छाले संसारमा कसैसँग संयोग र वियोग हुन्छ त्यस हुनाले संयोगा विप्रयोगान्ता मरणान्तं च जीवितम् सर्वे क्षयान्ता निचयः भगवान रामलाई सम्झाइ बक्सिन्छ लक्ष्मणजीले पिता दाजु संसार यस्तै त हो नि स्मारये न तु शिक्षाए सर्वे क्षयान्ता निचयः पतनान्तः समुच्छ्रया संयोगः विप्रयोगान्तः मरणान्तं च जीवितम् जति पनि थुप्रो छ जति नै सञ्चय गरिएको हुन्छ सर्वे क्षयान्ता निचय सबै सकिन्छ नाश हुन्छ सर्वे क्षयान्ता निचय सर्वे क्षयान्ता निचयः पतनान्ता समुच्छ्रयः भगवानलाई नपाएसम्म अच्युतलाई पाएपछि त्यहाँबाट लोटिँदैन भगवानलाई नपाउँदासम्म जति आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधो नादृत युष्मदङ्ग्रय भगवानका पाउन गएपछि कठिन परिश्रमले धेरै माथि गए पनि समुच्छ्रयः पतनान्ता जति उचाइमा गए पनि त्यो उचाइको समाप्ति पतनमा गएर अन्त हुन्छ संयोगः संसारको संयोग विप्रयोगान्तः वियोगमा सकिन्छ यो जीवन मरणले सकिन्छ मरणान्तम च जीवितम त्यस हुनाले यी विषयमा हजुरले चिन्ता नगर्नुहोस् भनेर अगाडि भोलिका कुरा विशेष बताइबक्सिनेछ आज यही नै विश्राम गरौँ हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति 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 जय श्रीमन्नारायण।